दामी दामी जग्गा घरतिर लाग्यो। अस्तिको भिडियोमा पनि धेरैजनाले राम्रो फिडब्याक दिनु पाउनुहरू पनि छ हो। माछा खानु मन परिरहेको छ अरे हामीलाई। चाहिँ कहिले बन्दैन केटाहरू भोलि भेट हुन्छ कि हुँदैन। मिठा खाँदै बस्नु ल, मकै खानुपर्छ। मकै हन्टिङ खाइयो आफ्नो न याद छैन मम्मीहरूलाई हस्पिटलाइज हुनु भएको छ है। Did you get ready in the dark or something? Cause you look like a beautiful nightmare. Don't you know? Don't judge me. I just wish he knew. That's just like you. I miss you all the time. I need you. I want you. गाइस आज चाहिँ घरतिर लाग्यो हो। अन्त यस्तो स्ट्रेटिस घाम लाग्दिरहेको हिजोसम्म चाहिँ एक हप्ता टक्कै भएन। आमा पानी परेको आज घरमै जानुपर्ने घाम पनि यस्तो लाग्थ्यो। भिडियो पनि बनाएँ भने दादा र म जाँदैछ है। फिलहाल चाहिँ हामीले यहाँ दादुङ यहाँ सारान काट्यो है भर्खर 6 महिना जस्तो भइसक्दैन। आज फ्राइडे सन्डे सन्डे 3 दिन छुट्टी छ। सो सन्डे पनि फर्केर आइहाल्छु। कलेजमा अब फेस्टहरू हुँदैछ है। सो अब चाहिँ फेस्टहरूको भिडियोहरू आउँछ ल। सो कन्टिन्यू सिरिजमा छ है। लाइक 3 days 4 daysको लागि जस्तो छ जस्तो लाग्यो। सो एकदमै रमाइलो हुन्छ। जाम चाहिँ कि जाम जहिले जाम हाम्रो गान्तोकको बाटो अलिक पछाडि जाने नेताहरूले पनि उनीहरूको म्यानिफेस्टो एड गर्छ होला है। म अब गान्तोकको जाम हटाइदिन्छु भनेको गान्तोकमा अब जाम हुन दिँदैन भनेको। सो अस्तिको भिडियोमा पनि धेरैजनाले राम्रो फिडब्याक दिनुभएको थियो है। सो अब चाहिँ अलिकति कन्टिन्यू आउँछु कि भनेर सोच्दैछु। जहिले भन्छु गर्नै पाउँदैन है। सो पुरा नोइज आउँदैछ होला है। अलिकति अभोइड गर्दिनँ। सो जहिले पनि कन्टिन्यू गर्छु भन्छु है। केही न केही भइरहेको हुन्छ। त्यही नै अब चाहिँ कन्टिन्यू हुने हो भनेर सोचेको छु। लाइक अब चाहिँ सिरिजमा आउँछ होला है। लाइक फेस्टको नि ग्राउन्डहरू पनि छ हो। मजा आउँछ। अब हल्का रमाइलो हुन्छ। लाइक अब 1 वर्ष जस्तो मात्रै छ जस्तो लाग्यो। कलेज पनि है अब 2टा सेमिस्टर मात्रै छ। सक्यो यार सक्यो कलेज लाइफ पनि सक्यो। त्यहाँदेखि चाहिँ यो नोइज आइरहेको छ होला है। अलिकति अभोइड गरिदिनु चाहिँ छैन। सिम्पल फोनबाटै गर्छु। डाइरेक्ट एडिसनल माइकहरू केही छैन। त्यही भएर चाहिँ वेट पुरा हुन्छ होला। टेनदेखि नै राम्रो राम्रैहरू चाहिँ छुट्टी दिइहाल्दो रहेछ नि त। कसै अब साइन्सपट्टि जाने हो, कसै कम्ती पनि कमर्स हो, त्यहाँदेखि नर्सिङहरू लाग्दिहाल्दो रहेछ। अब माछा खानु मन परिरहेको छ अरे हामीलाई। सो माछा किनेर चाहिँ डाइरेक्ट फेरि गइहाल्छु पाक्यो पैसा निकाल्नु। सो सामानहरू पनि बल्लै किनिसकेँ। बल्ल के लाग्दो थियो सामानहरू चाहिँ यहाँ छ। यिनीहरू लोकेछ नानीहरूलाई है। अन्त
हल्का बाजे बोजूलाई जुस हामी यहाँदेखि चाहिँ रायपुरदेखि चाहिँ लागिसक्यो है हेभी गरम रहेछ यार आमा फेरि मान्छे के बेसी आज के भइदियो आज त झन् फ्राइडे हो सन्डे चाहिँ अलिक भिड हुन्थ्यो र पनि आज पुरा भिड रहेछ यार अब डाइरेक्ट बाटो पुगेर भेट्नु आज हिडन प्याराडाइजहरू तपाईँहरूलाई एक्सप्लोर गराउँदैछु है धेरै दामी दामी जग्गा गाडी रङ साइडबाट आइपुग्यो यो पार्किङको काम चाहिँ कहिले बन्दैन नयाँ गेट बनिँदै रहेछ यो देख्दै गरेको चाहिँ हाम्रो यहाँनिर चाहिँ डलाको मेला हुन्छ यो बाटोभन्दा त पर सेतु पुलदेखि उकालो चाँगी हुँदै गएको अलिक राम्रो है बाटो चाहिँ यस्तो खतम छ अन्तरीको गुन्डाहरू यहाँ जाँदैछ ठुल्ठुलो भइसकेको छ घर आइपुग्यो घर आइपुग्यो कालिसहरू चाहिँ त्यो जङ्गली कुखुराहरू जोड मार्दैन धान काटिसकेर चाहिँ त्यो बिनार आउँथ्यो नि त चल्लो यहाँ साथीको घर थियो साथीको घर पनि उडाइदिइसकेछ पारी सार्ने चाहिँ केटाहरू भोलि भेट हुन्छ कि हुँदैन यहाँदेखि चाहिँ हाम्रो गाउँ स्टार्टिङ रोड कत्रो ठुलो बनाइदिइसकेछ माथि है घर चाहिँ माथि पुग्नुपर्छ सामानको पनि माछाको यो झोल चोइदिएर हाम्रो चाहिँ यहाँ भिलेज रोडमा एन्ट्री भइसकेको छ त्यस्तो चाहिँ हाम्रो गाउँको रोडहरू चाहिँ ठिकै उस्तो भयो आएर यहीँ छ बाजे बोजूको निस्क्यो अब चाहिँ हामी यहाँ तल बाजे बोजू एकछिन भेट्नु जान्छ मेरो भाइ सबै ठुलो दाजु हो ल अब यो मिठा खाँदै बस्नु ल नानीहरूलाई मिठाई ल्याइदिइरहेको थियो है यहाँनिर छ यहाँनिर छ चक्लेटहरू छ यहाँले पनि खान्छ होला प्लास्टिक यता ल ल क्या खाइदिनु रहेछ यिनीहरूले है भयो यो फ्रुटको नाम याद छ भने चाहिँ प्लिज कमेन्ट डाउन है यसको हेल्थ रिलेटेड चाहिँ पुरा बेसी बेनिफिट रहेछ अन्त यो मार्केटमा पनि पुरा बेसी एक्सपेन्सिभ रहेछ है अहिले चाहिँ हामी यहाँ बाजे बोजूकोमा आइरहेछ यहाँ मकै पाकिरहेको रहेछ है मकै खानुपर्छ मकै हन्टिङ त्यो छिप्पेको चाहिँ खोज्नु पऱ्यो नि त हामीले चाहिँ यसरी हेर्नुपर्ने हुन्छ होइन यहाँले छिप्पेको रहेछ यो काट्नु पऱ्यो बेसी चाहिँ खानु सक्दैन है त्यो दुईवटा मात्रै काटेर ल्याएँ माथि अलरेडी काटिसकेको पनि रहेछ कि तर अब त्यस्तो गुलियो नै हुँदैन गाई पनि छ यो नयाँ वर्षको पहिलो मकै पनि खाइयो हाँस्नु नभने सो अलराइट वन्स अगेन वेलकम है सो म चाहिँ हिजो नै गान्तोक फर्किहालेँ है सो अब चाहिँ फर्किँदैछु है गान्तोक हिजो अब आज फर्किहाल्नु पऱ्यो म बस्नु पनि पाइनँ किन फर्किहालेँ एकछिनबाट तपाईँलाई भन्छु है बिफोर द्याट है सो लाइक हुन्छ नि हिजो चाहिँ गफमा चाहिँ कति बात भेटाएको भनौँ न है बाजे बोजू आमाहरू बहिनी सबैजना हिजो चाहिँ राम्रोसँगले फ्यामिली टाइम बिताउनु पाएँ भनौँ न हिजो चाहिँ लाइक हुन्छ नि गफमा चाहिँ भिडियो गर्नु पनि बिर्सेछु सबैलाई भिडियोमा ल्याउनु पनि अप्ठ्यारो लाग्यो किन भन्दा चाहिँ लाइक मैले हुन्छ नि अब यो युट्युबमा भिडियोहरू बनाउँछु भनेर चाहिँ कसलाई याद छैन मम्मी बाजे बोजूको याद छैन सो त्यही हो लाइक मेरो सिब्लिङ्सहरूलाई मात्रै याद छ है दादा छ्यामाहरूलाई मात्रै वाट आई फिल भन्दा चाहिँ लाइक
फर्स्ट आई विल मेक अ बेस भनेर के हुन्छ नि अब यो फिल्डमा त लाइक हुन्छ नि हाम्रो यहाँ सिक्किमतिर त्यस्तो लाइक स्कोप छैन नि त लाइक हुन्छ नि त्यस्तो सक्सेसफुल सबैजना भएको छैन आई विल मेक अ बेस है मैले एउटा गोल सेट गरेको छु है लाइक 3-4 वर्ष चाहिँ आई विल डु माई बेस्ट है जति पनि एफोर्ट हाल्नु सक्छु म हाल्छु है त्यही हो इन फ्युचर है मम्मीलाई पनि ल्याउने छु भिडियोमा सो फिलहालको लागि चाहिँ सरी गाइस एन्ड अनदर इम्पोर्टेन्ट थिङ है लास्ट सन्डे चाहिँ हाम्रो आगेहरूले है यता तल रेक खोला छेउमा है कार मिट 2023 अर्गनाइज गर्नुभएको थियो एकदम ग्रान्ड वेमा डुपक थियो भनौँ न लाइक अल द सुपर कार्स एन्ड सुपर बाइक्सहरू फ्रम अल ओभर द इन्डिया है आएको थियो रमाइलो इभेन्ट भएको थियो है एकदमै इट वाज अ सक्सेसफुल इभेन्ट भनौँ न है इन फ्युचर यस्तै इभेन्टहरू पनि देख्नु पाउँछ होला है अब चाहिँ हल्का मान्छेहरू पनि अलिकति हुन्छ नि अवेर हुँदैछ है सबै फिल्डहरूमा त्यही हो एन्ड कमिङ टु द मेन पोइन्ट है सो म चाहिँ हिजो किन फर्किहालेँ भन्दा चाहिँ लाइक मेरो आफ्नै मामा चाहिँ हस्पिटलाइज हुनुभएको छ है सो लाइक हुन्छ नि घरमा चाहिँ सक लागेर चाहिँ करेन्ट लागेर चाहिँ अलिक पुरै बेसी ज्वरो हुनुभएको थियो हिजो चाहिँ लाइक हुन्छ नि कोही थिएन बेलुका खानाहरू दिने है बेलुका पनि बसिदिनुपर्छ नि त एकजना साथीहरू चाहिन्छ है सो सबैजना बिजी भएर चाहिँ म गइदिएँ है हिजो हस्पिटल जान चाहिँ हुन्छ नि लाइकसँगले चाहिँ थाहा भएन लाइक हुन्छ नि एकजना मेरो एजको लाइक हाम्रो एजको 21 समथिङको एउटा नै हो सो हाम्रो एजको रहेछ सो वेस्ट सिक्किमबाट होला ऊ केटा चाहिँ बिमार भएर चाहिँ एम्बुलेन्समा ल्याउँदा ऊ चाहिँ बाटोमा एक्सपायर भएछ है सो वाट आई फाउन्ड भन्दा चाहिँ हि वाज अ अल्कोहोलिक है सो यङ एजमै ऊ खस्यो है सो फ्यामिलीमा चाहिँ एकजना मात्रै रहेछ अगाडि पछाडि कोही छैन लाइक उसको प्यारेन्ट्स पनि सिङ्गल प्यारेन्ट्स है मदर मात्रै अब कस्तो दुःख लाग्यो नि हुन्छ नि लाइक उसले चाहिँ पुरा बेसी घरमा पनि सताएको रहेछ है लाइक हुन्छ नि पैसाहरू लुटेर चोरिदिएर फोटो खानुको लागि स्कुल पनि ड्रप आउट गरेको रहेछ है यङ जेनेरेसनहरू चाहिँ पुरा बेसी अल्कोहलपट्टि चाहिँ पुरा बेसी एडिक्टेड हुँदै जाँदैछ है तपाईँहरू अल्छी पनि लाग्यो होला यस्तो कुरा गर्दा है सो यस्तै हो इन्ट्रेस्टिङ कुरा होइन बट यो चाहिँ लाइक हुन्छ नि हामीले चाहिँ सोच्नुपर्ने कुरा हो नेक्स्ट भिडियो नभए आफ्टर द्याट है म यो टपिकमा पनि भिडियो बनाउँछु भनेर सोचेको छु धेरै अगाडि दिन सोचेको है लाइक गर्नु चाहिँ पाएको छुइनँ हाउ हुन्छ नि यो लिक्विड अल्कोहलले चाहिँ लाइक हाम्रो यङ जेनेरेसनलाई चाहिँ इफेक्ट गर्दैछ है लाइक हामीले लाइक हुन्छ नि अब यसको कुनै मास कन्सिक्वेन्सेस देखेको छैन लाइक हुन्छ नि 50जनाले खायो 50जना मर्ने खालको भएको छैन नि त यसको बिस्तारो आफ्टर 10 years 15 years यसको रिजल्टहरू आउँछ है तर हामी त्यो अनदेखा गरिदिन्छौँ हुन्छ नि तपाईँहरू लाइक अल्कोहल इफ खानुहुन्छ भने लाइक मेरो भिडियो चाहिँ मेनली 18 to 25 इयर्सकोले हेर्छ सो यु आर द युथ है सो तपाईँले कहिले सोच्नु भएको छ लाइक हाम्रो नर्थ इस्टमा चाहिँ वाइ अल्कोहल इज सो चिपर देन द अदर इन्डियन स्टेट भनेर यो कुरामा म तपाईँलाई डल्लै भिडियो बनाएर एक्सप्लेन गर्नेछु है एकदम डेफमा सो नेक्स्ट भिडियो टेक केयर लट्स अफ लभ है टपिकमा चाहिँ आल डेफिनेटली मेक अ भिडियो है भिडियो चाहिँ कहिले अपलोड हुन्छ मलाई पनि थाहा भएन है भोलिदेखि चाहिँ कलेज फेस्ट चल्दैछ है आई बी इन्गेज इन वर्क है भिडियो एडिट गर्नु पाउँछु पाउँदिनँ है टाइम पाउँछु गरिहाल्छु है अनि गरेर अपलोड गरिहाल्छु फेस्टको भिडियो आउनेवाला छ एन्ड इट विल बी सुपर डुपर है हाम्रो चिफ गेस्ट सिएम सर हुनेवाला छ है सी अन नेक्स्ट भिडियो एन्ड स्टप ड्रिङ्किङ अल्कोहल स्टे हाइड्रेटेड इट वेल स्लिप वेल टेक केयर बाई बाई They tell me that I'm never gonna